गुड आफ्टरनुन स्टुडेन्ट। आज हामी क्लास 10 को सेकेन्ड अनलाइन क्लास गर्न गइरहेछ। अस्ति हामीले जियोग्राफीको च्याप्टर 1 फिजिकल जियोग्राफीको च्याप्टर 1 हामीले पढ्न सक्यो। एक्सोजेनिक प्रोसेस र रिजल्टेन्ट ल्यान्डफर्म। एक्सोजेनिक प्रोसेस भनेको के हो, अनि ग्रेडेसन, डिग्रेडेसन र एग्रेडेसन भनेको के हो भनेर हामीले पढ्न सक्यो। अलिकति मैले छोडेको थियो वेदरिङ र अलिकति एग्रेडेसन भनेको चाहिँ के भनेर चाहिँ त्यो चाहिँ यसपालि हामी डिस्कस, यो क्लासमा हामी डिस्कस गर्नेछौँ। वेदरिङ र एग्रेडेसन। वेदरिङ भनेको के हो अनि एग्रेडेसन भनेको के हो, त्यसको बादमा हामी रिभर एज अ पार्ट अफ हाइड्रोलोजिकल साइकल, जो चाहिँ बी वर्क्स अफ रिभरको बारेमा हामी पढ्नेछौँ। रिभरको काम कसरी हुन्छ त्यो चाहिँ हामी पढ्नेछौँ। सो हेर, वेदरिङ भनेको चाहिँ के हो? वेदरिङ चाहिँ एउटा प्रोसेस अफ मेकानिकल डिसइन्टिग्रेसन। मेकानिकल डिसइन्टिग्रेसन भनेको ब्रेकिङ डाउन, बुझ्यो? डिसइन्टिग्रेट भनेको चाहिँ टुट्नु। अनि decaying of rock of the earth crust by weather element like sun, rain, wind, humidity, frost, and by biological agent like plant, animal, and human beings. यसलाई भन्छ वेदरिङ। वेदरिङ के हो? वेदरिङ एउटा प्रोसेस हो जसबाट के हुन्छ, जति पनि ढुङ्गाहरू हुन्छ त्यो कुहिन्छ या भाँचिन्छ या टुटिन्छ, ब्रेक हुन्छ वेदर एलिमेन्टबाट, जस्तो सन भयो, रेन भयो, विन्ड भयो, ह्युमिडिटी भयो, फ्रोस्ट भयो, अनि बायोलोजिकल एजेन्ट जस्तो चाहिँ प्लान्ट, एनिमलहरू या ह्युमन बिङबाट जब ढुङ्गाहरू डिके हुन्छ, टुटिन्छ, त्यसलाई भनिन्छ वेदरिङ। सो वेदरिङ चाहिँ नन ट्रान्सपोर्टेड हुन्छ। ओके, सो अब यो भयो वेदरिङको बारेमा। यसमै आउँछ डेनुडेसन। सो डेनुडेसन के हुन्छ भने, डेनुडेसन चाहिँ जति पनि वेदरिङको प्रोसेस हुन्छ, ओके, इरोसन हुन्छ, ट्रान्सपोर्टेसन, जब यो तीनटा के वेदरिङ, इरोसन एन्ड ट्रान्सपोर्टेसन, यो तीनटै मिलेर जब प्रोसेस हुन्छ त्यसलाई भन्छ डेनुडेसन। ओके, सो यो चाहिँ डेनुडेसन टर्म चाहिँ कहाँबाट आयो? ल्याटिन वर्डबाट आयो, डेनुडियर। मतलब यसको मिनिङ चाहिँ के हो? टु स्ट्रिप बियर, मतलब एक्सपोज गर्नु। ओके, सो यसले चाहिँ के गर्छ भने, यो तीनटै प्रोसेस मिलेर जब डेनुडेसन हुन्छ, यसले चाहिँ के गर्छ भने जति पनि अर्थ सर्फेसमा रकको लेयर छ त्यसलाई के गर्छ? रिमुभ गर्छ, अनि त्यो ल्यान्ड सर्फेसलाई के गर्छ? एउटा लोअरिङ सर्फेस बनाउँछ। ओके, रिमुभ गरेर एउटा त्यहाँदेखि के हुन्छ, त्यो ल्यान्ड सर्फेस चाहिँ के हुन्छ? ल्यान्ड सर्फेस चाहिँ लोअर हुन्छ। सपोज यो एउटा ल्यान्ड सर्फेस भयो, जब वेदरिङ, इरोसन अनि ट्रान्सपोर्टेसन मिलेर के गर्छ, यसलाई चाहिँ के गर्छ, यो फ्ल्याट सर्फेस भयो, यसलाई चाहिँ लोअर गर्छ। ओके, यसको जति पनि मेटेरियल छ त्यसलाई के गर्छ? रिमुभ गर्छ। यो तीनटा प्रोसेस मिलेर त्यसलाई भन्छ डेनुडेसन। यो चाहिँ कहाँबाट आएको? ल्याटिन वर्डबाट डेनुडेर आएको। त्यसलाई मात्रै एक्सपोज गरेको, यो रकहरू एक्सपोज निकालेको, लोयर बनाएको ल्यान्ड सर्फेसलाई। अब चाहिँ एग्रेडेसन भनेको के हो? सो एग्रेडेसन चाहिँ अब ग्रेडेसन हामीले पढिसकेको छ। अब यसमा के एड गरेको छ? एजी एड गरेको छ। मतलब यो एउटा प्रोसेस हो जहाँ चाहिँ के हुन्छ, ल्यान्ड सर्फेसहरू के हुन्छ? बिल्ड हुन्छ जब मेटेरियलहरू, रक फ्रेगमेन्टहरू के हुन्छ, जस्तो क्ले, एल्युमिनियम होइन, एल्युमिनियम के हुन्छ, यहाँ डिपोजिट हुन्छ। ओके, जति पनि ट्रान्सपोर्टेड या डेनुडेसन भएर जति पनि मेटेरियल आउँछ त्यो चाहिँ के हुन्छ, जस्तो एउटा लोयर सर्फेसमा यहाँ डिपोजिट हुन्छ, तब के हुन्छ, एउटा प्लेन सर्फेस बन्यो नि त, हैन? एउटा प्लेन सर्फेस बन्यो, एउटा लेभल सर्फेस बन्यो।
त्यसलाई भन्छ एग्रेडेसन, या कुनै पनि एउटा डिप्रेसनलाई जब मेटेरियलहरू एलुभियम भयो, रक फ्रेगमेन्टहरू भयो, जब ट्रान्सपोर्ट रिभरले ल्याएर यहाँ डिपोजिट गरिदिन्छ त्यसलाई भन्छ एग्रेडेसन। सो यो कुराहरू हामी अस्तिको क्लासमा अलिकति भिडियोमा इन्क्लुड भएन, त्यही कारण आज म यो कुराहरू बताउँदैछु। सो नेक्स्ट टपिक हाम्रो चाहिँ के हो भने वर्क्स अफ रिभर। वर्क्स अफ रिभरमा रिभरको काम के हो त्यो यो चाहिँ बी एक हामी सक्यो, अब बीमा जानेछौँ। सो यति बेला चाहिँ के थाहा पाउँछ कि हामीले रिभरको काम कसरी हुन्छ, रिभरले गर्दा के ल्यान्डफर्महरू हुन्छ, रिभरको कुन चाहिँ मेथड हुन्छ हैन, कुन चाहिँ मेथड हुन्छ, रिभरले कसरी नयाँ ल्यान्डफर्महरू गर्छ हैन, बनाउँछ, त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। सो फर्स्ट रिभर चाहिँ एउटा पार्ट अफ हाइड्रोलोजिकल साइकल। हाइड्रोलोजिकल साइकल भनेको चाहिँ वाटर साइकल भनिन्छ। ओके, सो रिभर चाहिँ के हो, एउटा हाइड्रोलोजिकल साइकल या वाटर साइकलको एउटा पार्ट हो। सो जति पनि एजेन्ट छ जसले के गर्छ अर्थ सर्फेसको स्कल्पचर खोतालुमा, ओके, कुनै पनि ल्यान्डफर्म बनाउनुमा त्यसका रिसेप या सेपमा ल्याउनुलाई रिभर चाहिँ सबसे भन्दा इम्पोर्टेन्ट पावरफुल एजेन्ट हो। सो यो चाहिँ कसरी एजेन्ट हो भन्ने चाहिँ हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। सो साइन्टिस्टले एस्टिमेट गरेछ कि जब अर्थ बनियो हैन, जति एमाउन्टको पानी थियो या वाटर थियो त्यो चाहिँ के भइरहेछ, अहिले प्रेजेन्टमा नि त्यति एमाउन्टको वाटर छ भनेर साइन्टिस्टहरूले एस्टिमेट गरेको छ। किनभने त्यो वाटरहरू चाहिँ जब अर्थ बनियो त्यति बेला जति पानी थियो अहिले पनि त्यति पानी छ, किन त्यो वाटरहरू चाहिँ के भयो, रिसाइकल भयो। ओके, रिसाइकल भयो, त्यही कारणले गर्दा। सो पानी चाहिँ कन्टिन्यू रिसाइकल कसको माध्यममा भयो, ल्यान्ड, एटमोस्फियर, रिभर, ओसियन, लिभिङ थिङको माध्यमबाट भयो। त्यो प्रोसेसलाई भनिन्छ वाटर साइकल या हाइड्रोलोजिकल साइकल भनिन्छ। सो वाटर चाहिँ एटमोस्फियरमा केबाट पोसिन्छ। नम्बर 1 पोइन्ट चाहिँ के हो, इभापोरेसन। सो इभापोरेसन यो समुद्रको पानी भएन, यहाँ चाहिँ के हुन्छ, पानी इभापोरेट हुन्छ नि त हैन, इभापोरेट हुन्छ। सो इभापोरेसनमा अब इभापोरेसन भनेको चाहिँ के हो, इभापोरेसन यो चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ के हुन्छ, जति पनि रिभरको वाटरहरू, लेक, ओसनहरू चाहिँ के हुन्छ, वाटर भेपर बनिन्छ जब सनको हिटबाट, त्यसलाई भन्छ इभापोरेसन। ओके हैन, इभापोरेसन यो भयो इभापोरेसन। नम्बर 2 हो ट्रान्सपिरेसन। सो यो टर्महरू चाहिँ थाहा गर्नुपर्छ है। ट्रान्सपिरेसन तब हुन्छ जब के हुन्छ, वाटर भेपर चाहिँ के हुन्छ, एनिमलहरूले, ह्युमन बिङहरूले के गर्छ, जब उनीहरूले ब्रिथ गर्छ अनि प्लान्टहरूले जब उनीहरू फोटोसिन्थेसिसमा त्यति बेला उनीहरूले निकाल्छ, त्यसलाई भन्छ ट्रान्सपिरेसन। ओके, अर्को चाहिँ छ अब वाटर भेपर चाहिँ के हुन्छ, एयर भन्दा लाइटर हुन्छ, त्यही कारणले गर्दा वाटर भेपर के हुन्छ, त्यो माथि राइज अप हुन्छ। अनि माथि हुँदाखेरि के हो, जब ऊ कुलर अप्पर एटमोस्फियरमा के हुन्छ, कन्ट्याक्टमा आउँछ, तब के हुन्छ, त्यो वाटर भेपर चाहिँ के हुन्छ, कन्डेन्स भएर टाइनी ड्रपलेट्स अफ वाटर बनिन्छ। त्यहाँदेखि त्यो टाइनी ड्रपलेट्स अफ वाटर के हुन्छ, क्लाउड बनिन्छ। ओके, क्लाउड बनिन्छ। अनि जब त्यो क्लाउड चाहिँ हेभी हुन्छ, भारी हुन्छ, तब त्यो क्लाउडले चाहिँ के हुन्छ, त्यो पानी थाम्नु नसकेको कारणले गर्दाखेरि त्यो क्लाउडबाट चाहिँ पानी के हुन्छ, एज अ प्रिसिपिटेसन त्यो भुइँमा झर्छ, जमिनमा झर्छ, जस्तो रेन, स्नो, स्लिट र हेल। जब त्यो पानीहरू के हुन्छ, जब आकाशबाट ओके माथि एज अ प्रिसिपिटेसन झर्छ, तब त्यो रेन चाहिँ के हुन्छ, कतिवटा जमिनको मुनि जान्छ, कति चाहिँ के हुन्छ, ग्राउन्ड वाटरमा मिलिन्छ, कति प्रिसिपिटेसनहरू के हुन्छ, सर्फेसमा ओभरफ्लो हुन्छ हैन, सर्फेसमा कुदिरहेको हुन्छ, कतिहरू चाहिँ के हुन्छ, ओसनमा र रिभरमा जोइन गर्छ।
अनि त्यही कारणले गर्दाखेरि रिभर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रोल खेल्छ हाइड्रोलोजिकल साइकलमा। ओके, अनि जति पनि प्रिसिपिटेसनबाट रन अफमा कलेक्ट भएको तिनीहरू चाहिँ के हुन्छ, ओसनमा जान्छ। अन्त त्यो साइकल चाहिँ त्यसरी नै के हुन्छ, त्यसरी प्रोसेस हुँदै जान्छ। फर्स्ट इभापोरेसन हुन्छ, ट्रान्सपिरेसन हुन्छ, त्यसको क्लाउड, त्यहाँदेखि जब त्यो वाटर पेपर एयरभन्दा लाइटर हुन्छ, त्यही कारण त्यो के हुन्छ, अप्पर एटमोस्फियरमा कन्ट्याक्ट भएपछि त्यो के हुन्छ, ट्राइनी ड्रपलेट्स अफ वाटर बनिन्छ, त्यहाँदेखि क्लाउड फर्म हुन्छ। त्यसको बादमा के हुन्छ, त्यो क्लाउडबाट चाहिँ के हुन्छ, जब क्लाउड हेभी हुन्छ, त्यो क्लाउडले थाम्नु नसकेको कारणले त्यो चाहिँ के हुन्छ, पानीको रूपमा या प्रिसिपिटेसनको रूपमा तल जमिनमा झर्छ। त्यसको बादमा ग्राउन्डमा सिप हुन्छ, कति खोलासँग मिलिन्छ, कति के हुन्छ, ग्राउन्ड वाटरसँग मिलिन्छ होइन, कति के हुन्छ, त्यो ग्राउन्ड वाटरहरू, कति सर्फेस वाटर बनिन्छ, त्यो सबै गएर के हुन्छ, समुद्रमा गएर के हुन्छ, फ्लो हुन्छ। त्यसरी मैले यहाँ डायग्राम बनाएको छु। अब यहाँ यो जति पनि समुद्र पानी इभापोरेट भयो नि त, इभापोरेट पछि यो के, इभापोरेसन भएर यो अब त्यो के हुन्छ, कन्डेन्स भएर यहाँ के हो, क्लाउड फर्म भयो। ओके, सो यहाँ यो भयो प्लान्टहरू, प्लान्टबाट के हुन्छ, ट्रान्सपिरेसन, प्लान्ट ट्रान्सपिरेसन ड्यु टु द सनको हिटबाट यो सबै जति पनि पानी हुन्छ यसले के हुन्छ, एज अ फ्रम द प्लान्ट ड्युरिङ फोटोसिन्थेसिस यो के हुन्छ, सनले सोक गर्छ क्लाउड एन्ड वाटर भेपर। ओके, सो सर्फेस रन अफबाट ओके स्ट्रिम फ्लो भयो, यो रिभर डिस्चार्ज भयो, यो बेड रक भयो, यो जति पनि पानी अब जस्तो वाटर स्टोरेज एन्ड आइस जो स्नोबाट मेल्ट भएपछि के हुन्छ, यो सर्फेस रन अफ हुन्छ, यहाँबाट के हुन्छ, जमिनमा फिल्टरेट भएर तल जमिनमा जान्छ। यो चाहिँ भयो वाटर साइकल। यो यही कुराहरू तिमीले क्लास 6 क्लास 7 पनि पढेको। यो यसमा चाहिँ के दर्शाउँछ भने चाहिँ रिभर चाहिँ के हो, वाटर साइकलमा एउटा इम्पोर्टेन्ट पार्ट खेल्छ भनेर देखाएको छ। सो अब चाहिँ रिभर बेसिन। सो रिभर बेसिन भनेको चाहिँ के हो भनेर हामी डिस्कस गर्नेछौँ। सो म अलिकति यहाँ डायग्राम बनाउँछु। सो यो चाहिँ यु भयो, यो यु भयो। अब यहाँबाट यो भयो, ओके ओके, सो यो भयो, रिभर यहाँबाट रिभरहरू जोडाइ हुँदैछ। यो भयो ट्रिब्युटरी, तिमीहरू बुकमा नि हेर्न सक्छौ यो ड्राइङ। यो भयो डेल्टा, यो भयो माउथ। ओके, रिमाइन्डरहरू गर्नु पर्दैन। ट्रिब्युटरी भयो, यो सोर्स भयो, यो सोर्स भयो, यो भयो वाटर। यो अहिले हामी यति नै हेर्छौँ। यो भयो डिस्ट्रिब्युटरी, यो भयो डिस्ट्रिब्युटरी,
डिस्ट्रिब्युटरी ओके सो हेर अब यो चाहिँ रिभर बेसिन भयो ओके सो रिभर बेसिन भनेको चाहिँ के एउटा एरिया अफ ल्यान्ड जहाँ चाहिँ के हुन्छ रिभर र ट्रिब्युटरिज र डिस्ट्रिब्युट के हुन्छ ड्रेन हुन्छ त्यसलाई भन्छ यो जुन चाहिँ एरिया अफ ल्यान्ड छ जहाँ चाहिँ के हुन्छ यसमा के भएको छ रिभर छ यो रिभर हो मेन रिभर हैन जहाँ चाहिँ के हुन्छ रिभर ट्रिब्युटरी र डिस्ट्रिब्युटरिज के हुन्छ यो एरियामा चाहिँ के हुन्छ ड्रेन हुन्छ हैन खोलाहरू हैन त्यसको खोलाको जुन चाहिँ ट्रिब्युटरिज छ डिस्ट्रिब्युटरिज के हुन्छ त्यो एरियामा जति पनि पानी हुन्छ त्यसको च्यानलहरू हुन्छ त्यसलाई भन्छ रिभर बेसिन सो रिभर बेसिन सेन्ड अल द वाटर फलिङ इन्टु सेन्ट्रल रिभर एन्ड आउट टु द ओसन सो के हुन्छ रिभर बेसिनमा के हुन्छ जति पनि पानी हुन्छ ओके जो चाहिँ रिभर बेसिनमा हुन्छ त्यो चाहिँ के हुन्छ एउटा सेन्ट्रल रिभरमा के हुन्छ पठाइदिन्छ अन्त त्यो सेन्ट्रल रिभरबाट के हुन्छ ओसनपट्टि जान्छ त्यसलाई भन्छ रिभर बेसिन रिभर बेसिनको कतिवटा फिचर्स हुन्छ जस्तो के हुन्छ नम्बर 1 सोर्स भनेको जहाँबाट चाहिँ के हुन्छ स्टार्टिङ प्लेस अफ अ रिभर स्टार्टिङ प्लेस अफ रिभर के हुन्छ सोर्स जहाँबाट चाहिँ रिभर बग्छ त्यसलाई भन्छ सोर्स अनि ट्रिब्युटरिज भनेको के हुन्छ सानो रिभर हो जहाँ चाहिँ ठुलो रिभरलाई जोइन हो जस्तो यो एउटा सानो रिभर भयो यो ठुलो रिभर भयो यसमा जोइन भयो त्यसलाई भन्छ ट्रिब्युटरिज डिस्ट्रिब्युटरिज भनेको चाहिँ के हो जहाँबाट चाहिँ के हुन्छ यो ठुलो रिभरबाट जब एउटा सानो रिभर निस्किन्छ त्यसलाई भन्छ डिस्ट्रिब्युटरी अनि एमाजन रिभर चाहिँ जो चाहिँ साउथ अमेरिकामा छ एमाजन रिभर जो चाहिँ साउथ अमेरिकामा छ त्यो चाहिँ सबसे भन्दा वर्ल्डको सबसे भन्दा ठुलो लार्जेस्ट रिभर बेसिन हो जसको एरिया छ 70.50 लाख स्क्वायर किलोमिटर अन्त रिभर गंगाको चाहिँ इन्डियामा चाहिँ सबसे भन्दा ठुलो लार्जेस्ट रिभर बेसिन हो जो चाहिँ हामीले इन्डियामा पाउँछ रिभर गंगा जो चाहिँ होली गंगा भनिन्छ जसको एरिया चाहिँ 9.5 लाख हो ओके सो यो चाहिँ भयो रिभर बेसिन सो रिभर बेसिनमा हामीले अब रिभर बेसिन म एउटा ड्राइङ बनाउँछु बेसी भयो यहाँ फेरि यो सो अब हेर मैले ए यो ए भयो ए भयो यो बी भयो यो एफ भयो यो डी भयो अनि यो सी भयो ओके सी भयो ए अन्त माथि भयो ई अनि भयो बी ए डी ओके सो ए भनेको चाहिँ कन्फ्लुएन्स बी भनेको चाहिँ ट्रिब्युटरी सी भनेको वाटर सेड अनि डी भनेको चाहिँ
माउथ, ई भनेको सोर्स अनि एफ भनेको चाहिँ इन्टरफ्ल्यू। ओके, सो यो एउटा हाइल्यान्ड हो। ओके, सो ट्रिब्युटरिज हामीले सोर्स र ट्रिब्युटरिज हामीले पढिसक्यो। वाटर सेड, ओके, वाटर सेड जो चाहिँ सी छ, सी कहाँ छ, यो सी। सो वाटर सेड भनेको चाहिँ के हो भने वाटर सेड अर वाटर डिभाइड, ओके, इज अ रिच अफ हाइल्यान्ड। सो के हुन्छ वाटर सेड या वाटर डिभाइड, त्यसलाई वाटर सेड पनि भनिन्छ, वाटर डिभाइड पनि भनिन्छ। यो चाहिँ के रिच अफ हाइल्यान्ड हो। ओके, एउटा हाइल्यान्ड जस्तो हो। ओके, हाइल्यान्ड जस्तो हो जहाँ चाहिँ के हुन्छ, जसले के गर्छ, दुईटा जहाँबाट चाहिँ के हुन्छ भने दुईटा एरियालाई डिभाइड गर्छ। ओके, अनि and are drained by different river system from which stream flow down the slope on both sides to start the journey towards the ocean. So यहाँ चाहिँ के हुन्छ, दुईटा एरियालाई के गर्छ, डिभाइड गर्छ, जहाँबाट के हुन्छ डिफ्रेन्ट रिभरहरू के हुन्छ त्यो चाहिँ आफ्नो जर्नी के गर्छ ओसनपट्टि थाल्नु थाल्छ। जस्तो यहाँ यो चाहिँ भयो, के भयो, यो चाहिँ वाटर सेड भयो। अब यहाँबाट के गर्छ, जति पनि यिनीहरू यो चाहिँ के भयो वाटर सेड भयो, यिनीहरू वाटर सेड भयो, यो वाटर सेड भयो, यो वाटर सेड भयो, यो अब के हुन्छ जति पनि रिभरहरू यहाँबाट रिभर सिस्टम छ यिनीहरूको जर्नी के छ, अब मेन रिभरमा जान्छ, त्यहाँबाट के हुन्छ आफ्नो ड्यु टु द स्लोप, होइन, यहाँ चाहिँ स्लोप छ नि त, यहाँ पनि स्लोप छ, स्टिप स्लोप छ, त्यही कारण गर्दाखेरि जति पनि रिभर सानो स्ट्रिमहरू छ, स्ट्रिमहरू के हुन्छ त्यो स्लोपमा गएपछि यो मेन रिभरमा उनीहरूले के गर्छ, आफ्नो जति पनि रिभर पानी छ यहाँ मेन रिभरमा जोइन गरेपछि त्यो मेन रिभरबाट के हुन्छ उनीहरूको जर्नी ओसनपट्टि जान्छ। मतलब त्यो चाहिँ भयो वाटर सेड। ओके, सो अर्को चाहिँ के भने कन्फ्ल्युज। कन्फ्ल्युज भनेको जहाँ चाहिँ के हुन्छ एउटा रिभर अर्को रिभरसँग के गर्छ मिल्छ। ओके, नम्बर एमा हेर, नम्बर एमा के हुन्छ, नम्बर एमा के देखिरहेको छ, यो अब हेर यो एमा के छ, यो रिभर के भयो, होइन, स्मल स्ट्रिमहरू के हुँदैछ मेन रिभरसँग जोइन हुँदैछ, त्यसलाई भन्छ कन्फ्ल्युज। माउथ भनेको चाहिँ हो जहाँ चाहिँ के हुन्छ कुनै पनि रिभरले के गर्छ सी र ओसन या कुनै पनि अर्को रिभरसँग मिट हुँदैछ, यो जुन चाहिँ डी छ त्यसलाई भन्छ माउथ। ओके, अब सो रिभर बेसिन इन द सोर्स रिजन इन द माउन्टेन और प्लेटो रिजन इज नोन एज क्याचमेन्ट बेसिन और क्याचमेन्ट एरिया। अब रिभर बेसिन जो चाहिँ के हो त्यसको सोर्स रिजनमा सोर्स रिजन, अब जस्तो एउटा रिभर बेसिन त्यसको जुन चाहिँ के हुन्छ यो सोर्स रिजन भयो, होइन, सोर्स रिजन भयो, त्यहाँ चाहिँ के हुन्छ भने सोर्स रिजन कहाँ हुन्छ माउन्टेन या प्लेटो रिजन हुन्छ, त्यसलाई भन्छ क्याचमेन्ट बेसिन। ओके, सो यो सोर्स रिजनमा जब एउटा रिभर बेसिन हुन्छ माउन्टेन या प्लेटोमा त्यसलाई भन्छ क्याचमेन्ट बेसिन या क्याचमेन्ट एरिया। अनि यो चाहिँ हामीले डायग्रामबाट हामीले थाहा पाउँछ। इन्टरफ्लो भनेको के हो, इन्टरफ्लो भनेको एउटा रिजन हो। ओके, एउटा रिजन हो अफ हायर ल्यान्ड बिट्विन टु रिभर, ओके, that are in the same drainage system between two tributaries of the same main river, that is Ganga, Yamuna, Dog. So interflow भनेको हेर F मा हेर, F मा के छ, यो एउटा हायर रिजन छ जसको बीचमा दुईटा रिभरको बीचमा दुईटा ड्रेनेजको सिस्टमको बीचमा, त्यसलाई भन्छ इन्टरफ्लो। त्यो एरियालाई भन्छ इन्टरफ्लो, त्यो रिजनलाई भन्छ, किनकि त्यो रिजन चाहिँ के छ हायर ल्यान्ड छ, कसको बीचमा दुईटा रिभरको बीचमा जो चाहिँ के छ सेम ड्रेनेज प्याटर्न छ। इक्जाम्पल के गंगा, यमुना, डोब। अब कोर्स अफ रिभर, अब जस्तो हामीले अब यहाँदेखिको सिलगढी जानु के गर्नु पर्यो, हामी बस स्ट्यान्डमा गएर सिलगढी बस लिएपछि त्यसको रुटको अनुसारले कोही के हुन्छ बागपुलबाट जान्छ, कोही जलपाइगुडीबाट जान्छ, होइन। त्यसरी नै के हुन्छ रिभरको पनि एउटा कोर्स हुन्छ, एउटा रुट हुन्छ, कोर्स हुन्छ। अब कोर्स भनेको चाहिँ के हो, रुट द्याट रिभर फ्लो फ्रम सोर्स टु माउथ इज कल्ड कोर्स। जब रिभर के हुन्छ सोर्सदेखि लिएर माउथसम्म जब रिभर फ्लो गर्छ त्यसलाई भन्छ कोर्स अफ अ रिभर। अब गंगाको कोर्स, ओके,
गंगा रिवर को कोर्स चाहिँ कहाँदेखि स्टार्टिङ पोइन्ट हो, गोमुख आइस केप हैन, जो चाहिँ गंगोत्री ग्लेसियरदेखि उसको सोर्स आउँछ, कहाँ एन्ड हुन्छ, बे अफ बेङ्गलमा एन्ड हुन्छ। सो आज हामीले के पढ्न सक्यो भने आज हामीले रिभर चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट खेल्छ केमा, वाटर साइकलमा। रिभर बिनाको वाटर साइकल हुँदैन हैन। हामी यु क्यान कन्क्लुड द्याट रिभर प्लेस अ इम्पोर्टेन्ट पार्ट इन वाटर साइकल। सो अर्को चाहिँ के छ, रिभर बेसिन हैन। रिभर बेसिनमा के टिपिकल फिचर्सहरू छ त्यसको बारेमा हामी पढ्न सक्यौँ। के छ, कन्फ्लुएन्स, ट्रिब्युटरी, वाटरसेड, माउथ, सोर्स, इन्टरफ्लोहरू चाहिँ यिनीहरू चाहिँ इम्पोर्टेन्ट फिचर्स अफ रिभर बेसिन। सो अर्को क्लासमा हामी के पढ्छौँ, अब रिभरको जुन चाहिँ कोर्स छ त्यो चाहिँ कति भागमा डिभाइड भएको छ। ओके, कोर्स अफ रिभर चाहिँ कति भागमा हामीले डिभाइड गरेको छ त्यो चाहिँ हामीले पढ्नेछ। अप्पर कोर्स, लोअर कोर्स, मिडल कोर्स, लोअर कोर्स, त्यसको बारेमा हामी पढ्नेछ। यो चाहिँ आजको लागि यति नै हामी राख्नेछौँ।